यता बसपार्कको यतापट्टि साइडमा चाहिँ अब त्यो निर्माण कार्य पनि भइरहेको छ। त्यो यतापट्टि त्यो बनाएको ठाउँमा त्यो गोरु हालेर पुगिसकेको छैन, राम्रो व्यस्त भइसकेको छैन। तपाईँ यातायातको भवन पनि बन्दैछ, त्यसको लागिमा त मेरो हिसाबसँग सहकार्य भइरहेको छ। यो बनाएपछि कुन ठाउँमा जिपलाई राख्ने, कुन ठाउँमा बसलाई पार्किङ दिने, कुन ठाउँमा ट्याक्सीलाई पार्किङ दिने, त्यो त समन्वय भइरहेको छ। अनि आएर उताको त्यो कुखुराकोतिरको कुरो चाहिँ, त्यो कुखुरा पहिला उतापट्टि साइडमा उसको घरपट्टि राख्थे, अनि अहिले यो जाडोको कारणले गर्दाखेरि त्यो कुखुराको चल्लालाई यतापट्टि त्यो उमा राखेको हामीले पनि देखेका छौँ, भनेको पनि छौँ हामीले। अनि त्यहाँबाट अस्ति पनि हटाएको हो, एकछिन हटाउँछन्, अनि त्यो जाडोको कारणले गर्दा कुखुरा चल्ला पर्छ भनेर घामको लागि यता छेउपट्टि ल्याएको देखियो। अब यो मिल्दैन भनेर हामीले भनिराखेका छौँ। अब हामी आफै गएर एकछिन हटायो, अनि त्यो एकछिनको त्यो तातोको लागि यता ल्याउँदो रहेछ, त्यसले अलिकति त्यो उसलाई छेउमा त छेउमा छ तै पनि समस्या त भइहाल्छ। सडकको उनी पऱ्यो, साइडै पऱ्यो मान्छे हिँड्ने, अनि आएर त्यो पुलबाट मान्छे पनि फेरि पैदल बढी हिँड्छ, त्यसको लागि अब अनि समस्या भइरहेको छ। त्यसलाई हामी त्यहाँ गोदाम पनि देखेँ सर, तिनवटा त्यही गोदाम पनि देखेँ, बाहिर पालले ढाकेर सडकमा चाहिँ गोदाम जस्तो बनाएर राखेको पनि छ, र अरू निर्माण सामग्रीहरू पनि त्यहाँ छरपष्ट भएर सडक चाहिँ एकदम साँग्रो भएको छ सर। त्यहाँ अब एक त त्यहाँ फेरि पेट्रोल पम्प एकदम नजिकै छ, त्यसले गर्दा फेरि पेट्रोल हाल्न आउने गाडी त लाइन नै हुन्छ, त्यसको रियाक्सन उतापट्टि पर्न जान्छ। जस्तो त्यो कुखुराको त्यहाँ त्यो दानाहरूको चाहिँ गोदाम पनि छ कि सर, साइडमा तपाईँको सडकमै कुखुराको दुईवटा ठुल्ठुला चाहिँ उसमा चाहिँ लगभग 100 बोरा 100 बोरा जति चाहिँ त्यो दाना चाहिँ स्टक गरेर राखिएको छ सडकमा, त्यसलाई पाले ढाकेको छ। त्यसलाई त हामी तुरुन्तै त्यसलाई निकाल्न लागिहाल्छौँ, अथवा त्यो गोदाम फेरि यताको हो कि उता पारिबेनीतिर लाने, त्यो पारिबेनीमा सामान पनि त्यहाँ फेरि राखेर उता लानुपर्छ केही समयको लागि, एक दिनको लागि अथवा आधी दिनको लागि, त्यो 5-7 घन्टाको लागि हो कि भनेर त्यो पनि हामीले त्यहाँ उ गर्नुपर्छ। अनि त्यहाँ मैले चाहिँ देखेको एक हप्तादेखि यतातिर हेरिरहेको छु, तर त्यो हटेको छैन। ठिक छ, त्यसको लागि हामी गरिहाल्छौँ। उतापट्टि पारिबेनीतिर लाने रहेछ भने त्यो ढुवानी गरेर बोकेर लानुपर्छ, त्यसको लागि हामी उता लाने रहेछ भने हामी पठाउँछौँ, यता लाने रहेछ भने चाहिँ यतापट्टि तुरुन्तै क्लियर भइहाल्छ। सडकलाई अलिक क्लियर गर्नलाई व्यवस्थित गर्नलाई पहल थाल्नुभएको र त्यहाँको नमानेको हो कि सहयोग नपाएको हो कि हजुर? त्यहाँ मान्छन्, एक दुई दिन मान्छन् फेरि त्यहाँ, अनि त्यहाँ ट्र्याक्टरहरू पनि ल्याएर चाहिँ पेट्रोल हाल्ने नियम पारेर राख्ने, अनि सवारीहरू पनि त्यहाँ राख्ने त्यहाँ छ। त्यहाँ हामी अब दिनमा एक दुईचोटि त नकटी त्यहाँ हुँदै हुँदैन, नत्र पनि त्यो पेट्रोलको बहाना बनाएर पनि राख्ने, अनि त्यहाँ त्यो ठाउँ पनि फेरि हाम्रो अलिक यता अफिसबाट अलिकति हुनै पऱ्यो, त्यही भएर त्यहीँ अब सेफ हुन्छ भनेर हो कि अब के हो कुनै, अब उता पारी राख्ने पारी जाने बाइकहरू पनि अब त्यहीँ राखेर जाने गर्नाले त्यो समस्या त भइरहेको छ। अब यहाँको मेयर साहबसँग कुरो भइरहेको छ, त्यसको लागि त हामीले नै अब हामी मेन त हामी पनि हो होइन, अब अन्य सहकारी पनि अब यताकै गरे बेला अब त्यो यता त गर्नै पर्छ, त्यो त अलिकति साँगो दिन्छ, त्यसले अलिकति समस्या नै पाइरहेको छ। त्यसलाई चाहिँ हामीले अहिले चाहिँ यो अहिले यो बसपार्कको नगरीकरण पहिलो प्राथमिकता त्यसलाई दिनैपर्छ।